गाडीको भित्र पनि ड्यामेज भएको छ नि भाइ, होइन रनिङ झ त्यस्तो लाग्छ नि मैले त्यो सबै निकाल्नु लास्ट पटक भने त्यसले गर्दा चाहिँ पानी सिकेको थियो सिकेको थियो के चाहिँ के खोजेको म चाहिँ डोमा मोक्चन हो मेरो चाहिँ दिदी जेठानी दिदी दाजु जेठाजु उनीहरूको चाहिँ घर चाहिँ अब यो माथि सिधा छ यसको सिधा माथि चाहिँ के बनाएको थियो नयाँ प्यारापेट हालेको थियो नयाँ कच्ची बाटो माटो फ्याँकेर चाहिँ त्यो माटोमा चाहिँ कच्ची माटोमा चाहिँ उनीहरूले प्यारापेट लगाएर चाहिँ नक्कली बाटो बनाएको थियो हो कि होइन भन्नुहोस् पिडापुडीले काम गर्दै आयो बलियो बाटो बनाउँदा त ठिकै छ सही थियो होइन त्यो कच्ची बाटोमा चाहिँ कच्ची माटोमा चाहिँ सिरिप माटोमा प्यारापेट लगाएर सजाइदियो कलर पनि गरिदियो त्यसलाई टाटाले दिन पनि ओला लाउनु थियो होइन यो जुग जुगदेखि नगएको यो पहिरो तर त्यसमा उनीहरूले पिस अलकत्रा लगाइदिनु भए त राम्रो हुन्थ्यो होइन उनीहरूले त्यो देखावटी गर्यो त्यही आएर चाहिँ त्यसमाथि प्लस यो घर गयो त्यसमाथि प्लस केबल उनीहरूले यो लाइन डल्लै बिगारिदिएको छ हाम्रो घरहरू डल्लै हल्लिन्छ हाम्रो घर यही हो सबै हल्लिन्छ गाडी हिँड्दा नाली एकपल्ट खन्छ केबलवालाले अर्कोपल्ट आउँछ अर्कोले खन्छ नाली बुझाइदिँदैन माथि सब पानी ब्लक भइरहेको छ यो कम्प्लेन हामीले कसलाई गर्नु अब हामीले गाउँको मान्छेलाई पनि भनेको हामीले सिग्नेचर पनि उठाएको राम्रो गरिदिनु हाम्रो गाउँ बाटोमुनि छ होइन अब यो हामीले अहिले हामीले केस हाल्नु हामीले कसलाई हाल्नु हाल्नु त पर्ने कन्ट्र्याक्टरलाई उनीहरूले त आफ्नो काम गर्छ होइन बोजीमा पैसा हाल्छ तर यो घटना यो हाम्रो यो लाइनै छ अहिले बोल्ने सबैजना बोल्नु खासमा चाहिँ सबैजना बोल्नुको लागि चाहिँ अहिले रेडी छ होइन योभन्दा पहिला हामीले पनि भनेको थियो गाउँ गाउँमा उठेर सिग्नेचर पनि उठाउनु गरौँ उनीहरू केबलहरू आउँछ यो बाटो डल्लै हल्लिन्छ यो घटना चाहिँ हुनुभन्दा अगाडि हामीले भनिसकेको थियो तर कसैले पनि यसलाई चाहिँ अनदेखा गरेर चाहिँ अहिले चाहिँ यस्तो भएको हाम्रो चाहिँ यो घटना भयो टावर एक नम्बर टावर टावर ल्याउनु दिँदैन यो गाउँमा टावर भए फोन लगाएको भए यो बाँच्ने चान्स चाहिँ पुरै थियो फोन हाम्रो टावर नभएर फोन नलाग्दाखेरि चाहिँ हामी यो घटना साढे एक अलिकति नाङ्गा भएको केही सिम चल्दैन साढे अलिकति नाङ्गा यो घटना भएको हामीले सुनेर हामी एक घर फेमिलीले कहाँ कहाँ बोलाउनु खुट्टा पनि भाँचेको छ राति हाम्रो फेमिली जाँदा खुट्टा भाँचिँदैन मान्छे गरेर आउँदाखेरि कहाँ फोन गर्छ फोन छैन टावर छैन लास्टमा बिहान हुने बेलामा 3:30 खानाबाट पनि झट्टै त दिइहाल्दैन होइन झट्टै नदिँदाखेरि चाहिँ बिहान हुने बेलामा चाहिँ फायर ब्रिगेड आएर चाहिँ निकाल्दा चाहिँ छैन सकिसक्यो होइन त्यति बेला अब टावर भए यस्तो नहुने टावर एक नम्बर हाम्रो गाउँमा टावर ल्याउनु दिँदैन किन गाई मर्छ भन्छ मान्छे मर्छ भन्छ अन्त अहिले मान्छे मरेन यो टावर ल्याउनै नदिने यो चाहिँ हाम्रो चाहिँ एकदम हाम्रो गाउँबाट चाहिँ गलत हाम्रो गाउँको मान्छेलाई चाहिँ सबैजनालाई चाहिँ अब सबैजना छ यहाँ कतिजना टावर ल्याउनु नदिउँ उनीहरूको लागि नै हामी यो च्यानल मार्फत चाहिँ हामी उनीहरूलाई पनि अलिकति सुझाउ दिँदैछ होइन सबलाई नमस्कार आज हामी यहाँ दुःखद घडीमा आइपुगेका छौँ हिजो दिनभरि लगातार पानी परेकोले गर्दा आज डिस्टिभी दार्जिलिङ सुकिया पोखरीबाट यहाँ के कस्तो भइरहेका छन् यो पहिरो कसरी चल्ने यहाँ हामी गाउँले सीमा कुरा गरिरहेका छौँ हजुरको नाम मेरो सुरज तामाङ यो पहिलो चाहिँ कति बजीदेखि यो लगभग एक बजी थियो एक बजी अगाडिको एक बजी थियो यहाँ चाहिँ त्यो
दुईजनाको दिदी आउनु भयो भन्ने चाहिँ उहाँको नाम मेरो चाहिँ अब दिदी भेना हो, मेरोमा त भेनाको नाम चाहिँ कुमार लप्चन, दिदी चाहिँ बालकुमारी लप्चन। एक्कासी ग्रान्ड आउँदा चाहिँ हामी सबैजना बाहिर निस्किँदाखेरि चाहिँ यहाँ आउँदा चाहिँ अब घर थिएन उहाँहरू, अब खोज्दा गर्दा चाहिँ हामी झन्डै डेढ घन्टा चाहिँ लाग्यो हामीलाई उहाँहरूलाई खोज्नुको लागि चाहिँ। हजुर, अहिले पञ्चायतबाट आइपुग्यो, अन्त अब अरू अब ब्लकबाट आइपुगेको छैन हो, अब पानी चाहिँ एक बजीदेखि परेर चाहिँ अब दुई एक साढे एकमा चाहिँ यो घटना चाहिँ घटेको जस्तो हामीले सुन्यौँ। अब त्यस्तै यहाँनिर राति आएर चाहिँ हामीले अब गर्दा चाहिँ खोजिनी गर्दा चाहिँ हामीलाई दुई अढाई घन्टा जस्तो लागेर चाहिँ हामीले उहाँहरूको चाहिँ दुईजनाको चाहिँ अब हामीले दुईजनालाई चाहिँ भेटाउन सक्यौँ, तर उहाँहरूको चाहिँ अब अवस्था चाहिँ त्यति नै बेला चाहिँ अब राम्रो चाहिँ कन्डिसनमा चाहिँ हामीले भेटाउन सकेनौँ हो। यो दुई नम्बर वार्ड हो, चटेधुरा दुई नम्बर वार्ड हुन्छ होला, पुलुङदुङ ग्राम पञ्चायत, पुलुङदुङ ग्राम पञ्चायत अन्तर्गत सुकिया ब्लक हो। म राजेन्द्र दादा, सुकियामा सेक्रेटरी, मेरो घर छोडुमै हो। राति अचानक यो खालको यस्तो पहिरो गएको खबर सुनेर बिहानहरू हेर्दाखेरि दुईजनाको ज्यान छुटिँदै गयो, तपाईँहरूले सबै देखिहाल्नु भयो। यो विशेष यसको यो पहिरोको खास कारण चाहिँ मैले देख्दा हाम्रो गाउँमा सिक्किम चाहिँ पिडब्ल्युडीको नै केयरलेस हो। पिडब्ल्युडीले बाटो त खन्छ, ठुलो बनाउँछ, माटो थुपारेर राखिदिन्छ, त्यहाँमाथि पनि माटो थुपारेर राखेको दुई महिना भइसकेको थियो। यो यहाँ मात्रै होइन, यो चटाधुरादेखि तर पुलुङ फाटकसम्म जुन चाहिँ बाटो खनेर माटो थुपारेको छ त्यसले सबै गाउँलाई अझै पनि क्षतिमति गर्ने सम्भावना छ। यसमा यतापट्टि तपाईँहरूले हेर्नुहोस्, यतापट्टि पनि चर्किरहेछ, अहिले पनि फेरि पहिलो गइरहेछ फिलहाल। र यो यो जुन चाहिँ छ यो चाहिँ सिधा सिधी पिडब्ल्युडीलाई नै हामी चाहिँ उयो दिन्छौँ, दोष दिन्छौँ। पिडब्ल्युडीको कन्ट्र्याक्टरले काम ठिकसँगले गर्दैन, माटो खनेर राखिदिन्छ, थुपारिदिन्छ। त्यो जुन त्यहाँ थियो त्यहाँ माटो बाटो बढाएको थियो, त्यहाँ माटो मात्रै थियो, त्यहाँ पनि पिच गरिहालेको भएदेखि यस्तो घटना हुने थिएन। र फेरि अर्को म भन्छु, पिडब्ल्युडीले त्यो केबल लाइन खन्नेलाई मन परे केबल लाइन खनाइदिन्छ र त्यो माटोहरू पनि क्लियर गर्दैन, कलपटहरू सबै ब्लक गरिदिन्छ। त्यसको चाहिँ यो विशेष त्यो गर्दाखेरि यहाँ हाम्रो यो गाउँमा यस्तो भएको छ, आज यो भएको छ। यो चाहिँ अब धेरै यस्तो यहाँ जहाँ चढाधुरादेखि लिएर पर कुना कुनासम्म चर्केको छ, त्यो सबै तपाईँहरूले अहिले हेरिदिनुहोस्। र म चाहिँ त्यही अपिल गर्छु, यो पिडब्ल्युडीको इन्जिनियर र पिडब्ल्युडीको ठुलो बडाले चाहिँ यो खालको केयरलेस चाहिँ नगरिदिनुहोस्। माथिबाट त्यो गएर पनि हेर्नुहोस्, माथि चर्केको एरिया पनि सबै तपाईँहरूलाई त्यो यही अपिल छ। र हाम्रो सुकेमानन्द समष्टिको सेक्रेटरीको हैसियतमा मेरो यही अपिल छ। यहाँ अन्त अर्को कुरा, यहाँको यो गाउँमा अलिकति गाउँको मान्छे पनि त्यस्तै छन्, टावरहरू छन् लाइन दिँदैनन् र नेटवर्कको प्रब्लम हुँदा पनि यहाँ अलिकति गाउँले पनि एनएससी दिएर टावरको चाहिँ एकदमै जरुरी छ, दिएको छ एनएससी अब चाहिँ चाँडै लाइदिनुहोस्। अब भनौँ भने अहिलेसम्म यहाँ थाना हाम्रो जोरबङ्गला पर्छ, जोरबङ्गला थानाबाट अहिलेसम्म पनि कोही पनि आइदिनु भएको छैन, त्यसरी केयरलेस हुँदैछ। र यो चाहिँ अब हामी एकताल चाहिँ म यो सुकिया ब्लकलाई भिडियोलाई पनि अपिल गर्छु, र यो एउटा यो हाम्रो एउटा कमिटी बनाएर अब जहाँ जहाँ छ यो डेन्जर जोन यहाँलाई निरीक्षण गरेर एउटा पालोहरूको लागि पनि सबै त्योहरू सबै एउटा गरिदिनुहोस् भन्ने म सबैलाई अपिल गर्छु। यस्तो छ हेर्नुहोस्, यहाँको यो गाउँको हालत त छ हो, त्यो प्रकारको नालीहरू सबै ब्लक छ, सबै त पिडब्ल्युडीले के चाहिँ गर्दैछ, बाटोमाथि माटो फाल्छ, त्यहाँबाट फेरि सिटी गरिदिन्छ, बाटो हिँड्दाखेरि यही छैन, पानी जाने जग्गै छैन, अलि मुनि त पुरा गाउँ गाउँ छ, हेर्नुहोस् तलतिर सबै गाउँ गाउँ छ तलतिर हो। अब यो गयो भने त के कतिवटा घर तुर्छ, उयो 10-15 घर छ मुनि, लु हेर्नुहोस् त हेर्नुहोस् त्यहाँ त्यहाँ पनि त्यस्तै छ, यहाँनिर हेर्नुहोस् यो पानी सोचेर कहाँ छ जाने गाउँ छ, यो घर छ।